जय मसीह। आज 11 जुन 2020 तदनुसार 29 जेठ 2077 बिहिबार। आज हामी माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ दया र करुणा। आज हामी परमेश्वरको वचन हिब्रू 13 को 1 देखि 3 सम्म पाठ गर्नेछौँ। भातृप्रेम बनिरहोस्, परदेशीहरूको अतिथि सत्कार गर्न नबिर्स, किनकि यसरी नै कसैले थाहै नपाई स्वर्गदूतहरूको सत्कार गरेका छन्। आफै पनि तिनीहरूसँग कैदमा परे झैँ झ्यालखानामा हुनेहरूको ख्याल राख र आफैले दुःख भोग गरे झैँ अत्याचारमा परेकाहरूलाई पनि सम्झ, किनकि तिमीहरू आफै पनि शरीरमा छौ। आमेन। लेखक हितोपदेश 31 को 9 यहाँ जोड दिनुहुन्छ। आवाज उठाएर न्यायसँग फैसला गर, गरिब र दिनहीनको अधिकारको रक्षा गर। आमेन। लेखक आफ्नो अनुभवलाई यहाँ यसरी वर्णन गर्नुहुन्छ। मेरो 12 वर्षको छोरा माइकले मलाई पार्किङ स्थलमा गाडी रोक्नको निम्ति अनुरोध गर्यो। उसको आवाजले उसको कुनै जरुरी काम भएको आवाज मैले गरेँ। ऊ बोल्दा बोल्दै आँखाबाट आँसु आएको थियो। उसको आँखा बाटोमा बसिरहेको घरविहीन मानिसमा परेको थियो, जसले एउटा कागज बोकेको थियो जसमा यस्तो लेखिएको थियो, तपाईँले दिने पैसाले खानाको लागि काम गर्नेछ। माइकले गाडीको झ्याल खोल्यो, आफूसँग भएको खानेकुरा र केही पैसा त्यो मानिसलाई दियो। त्यसपछि माइकले त्यो मानिसलाई दिन आफूसँग धेरै पैसा नभएको कुरा जनाउँदै माफी माग्यो। ती मानिसले धेरै भावुक भएर मेरो छोरालाई धेरैचोटि धन्यवाद दिए। हामी फेरि आफ्नो घरतर्फ अगाडि बढ्यौँ। माइकले मलाई उसले गरेको काम ठिक हो कि होइन भनेर सोध्यो। मेरो छाती गर्वले फुलेको थियो र सायद मलाई केही आत्मग्लानी पनि भएको थियो, किनकि मैले त्यो मानिसलाई र उसको आवश्यकतालाई देख्दै देखिनँ। इमान्दारपूर्वक भन्नुपर्दा कहिलेकाहीँ म केवल आवश्यकतामा भएका मानिसहरूलाई नदेखेको नाटक गर्ने मात्र होइन, तर म उनीहरूको कथालाई बुझ्दै नबुझी उनीहरूको निन्दा गरिरहेको हुन्छु। यद्यपि येशूले यो स्पष्ट पार्नु भएको छ कि अभावमा परेका, समाजबाट अपहेलित भएका र रोगी बिमारीको आवश्यकतालाई पूरा गर्नु पनि उहाँको मिसन थियो। उहाँले ती मानिसहरूलाई कहिले पनि इन्कार गर्नु भएन, उनीहरूबाट भाग्नु पनि भएन, तर उहाँ त उनीहरू भएको तर्फ बढ्नुभयो। हामीलाई पनि ख्रिस्ट चाहिँ दयावान र करुणामयी हुनको निम्ति बोलावट भएको छ। हामीलाई परमेश्वरले न्याय गर्नको निम्ति होइन, तर उनीहरूको वास्ता गर्नको निम्ति बोलाउनु भएको छ। आमेन। आजको विचार, म मेरो वरपर भएका मानिसहरूलाई ख्रिस्टको नजरले हेर्नेछु। प्रार्थना। प्यारो परमेश्वर, हाम्रा वरपर भएका मानिसहरूलाई तपाईँको दृष्टिले हेर्नको निम्ति सहायता गर्नुहोस् र तपाईँको हेराइले हामीलाई उनीहरूको आवश्यकता पूरा गर्ने काममा अगाडि बढाएको होस्। येशूको नाउँमा आमेन। आजको लेखक लोली होफर्ड, क्यानाडा। आजको प्रार्थनाको विषय, आवश्यकतामा भएका मानिसहरूलाई सहायता गर्न साहस मिल्नको निम्ति।